हरेक युट्युबरको एउटा सपना हुन्छ। त्यो सपना भनेको आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्ने हो। अब मोनिटाइज मात्र गरेर हुँदैन, अर्को गर्नुपर्ने कुरा भनेको तपाईले आफ्नो एड्रेस भेरिफिकेसन हो। एड्रेस भेरिफिकेसन चाहिँ कसरी गर्छन् त? यो गुगल एडसेन्स बाट तपाईले यसरी पिन नम्बर पठाएको हुन्छ तपाईको एड्रेसमा। यो चाहिँ एड्रेस भेरिफिकेसन गर्ने पनि भनिन्छ। यदि तपाईले एड्रेस भेरिफिकेसन गर्न सक्नु भएन भने तपाईले आफ्नो मेहनत बापत जति कमाएको रकम हुन्छ युट्युबबाट त्यो रकम निकाल्न सक्नुहुन्न। त्यसैले तपाईले यो गर्न एकदमै जरुरी छ। यो पिन नम्बर हो तपाईलाई चाहिँ गुगलले नै पठाएको हुन्छ। यसको गुगलको अफिसबाट नै अथवा गुगलको सम्बन्धित अफिसबाट तपाईलाई एउटा भेरिफिकेसन पिन नम्बर पठाएको हुन्छ। यो पिन नम्बर नभएसम्म चाहिँ तपाईले युट्युबबाट गुगल एडसेन्स एकाउन्टमा जम्मा भएको पैसा निकाल्न सक्नुहुन्न। त्यसैले यो गर्न एकदमै जरुरी छ। मेरो चाहिँ आज यो बल्ल बल्ल प्राप्त गरेको छु। यो चाहिँ दोस्रो प्राइसमा मात्रै प्राप्त गरे मैले पनि। पहिलो प्राइसमा चाहिँ मेरो एड्रेस अलिकति मिलेको रहेनछ। त्यसैले फेरि सेकेन्ड पटक एप्लाई गरेर मैले यो प्राप्त गरेको छु। अब यो भित्र कस्तो नम्बर रहेछ र यसलाई म कसरी भेरिफाई गर्छु भन्ने कुरा पनि म तपाईलाई सम्पूर्ण देखाउँछु है त। हेर्नुस् है, अब म यो कार्ड खोल्दै छु। यो चाहिँ मलेसियाबाट पठाएको रहेछ। मतलब यो युट्युबको चाहिँ विश्वभरि ठाउँ-ठाउँमा चाहिँ अब ठाउँ-ठाउँमा यिनीहरूको अफिस छ, त्यहाँबाट जहाँ नजिक पर्छ त्यहीँबाट पठाउँछु। म अहिले जापानमा छु। मेरो जापानको एड्रेसमा यसरी गुगल एडसेन्स भेरिफिकेसन पिन नम्बर आइसकेको छ। अब हेरौँ है त यो भित्र के रहेछ। यहाँ साइडमा यो च्यात्ने पार्ट भनेर देखाएको छ। म यो च्यातिएर हेर्छु। अरे भित्र च्यात्यो। कस्तो रहेछ यो नम्बर। ओ ती ठुलो अक्षरमा लेखेको पिन नम्बर हुँदो रहेछ। ल हेर्नुहोस्, यस्तो पिन नम्बर। ट्याङ ट्याङ। अब चाहिँ मेरो युट्युबमा भएको पैसा निकाल्न सक्छु म। अब यो पिन नम्बर हालेर म कसरी भेरिफाई गर्छु आफ्नो एड्रेसलाई हेरौँ है त। आफ्नो एडसेन्स एकाउन्ट खोल्दैछु। त्यसपछि भेरिफाई एड्रेस भन्ने अप्सन छ। ल यहाँनिर क्लिक गर्छु। भेरिफाई एड्रेसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् है त, आइडेन्टिटी भेरिफिकेसन कम्प्लिटेड भइसकेको छ। मैले आफ्नो आइडेन्टिटी चाहिँ उसलाई बुझाइसकेको छु, कम्प्लिट भइसकेको छ। अब एड्रेस भेरिफिकेसन मात्रै बाँकी हो। अब यहाँ 6 डिजिटको पिन नम्बर पनि मैले प्राप्त गरिसकेको छु। अब त्यो पिन नम्बर म यहाँ टाइप गर्छु। हेरौँ है त। सबमिट गरेँ। अब हेरौँ है त, कम्प्लिटेड। एक सर्टमा कम्प्लिट भयो। अब मेरो आफ्नो एकाउन्टमा भएको पैसा चाहिँ मैले अब बैंक एकाउन्टमा पठाउन सक्छु। तपाईलाई पनि युट्युब सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म युट्युबसँग सम्बन्धित भिडियोहरू पनि बनाएर राख्नेछु अब भने है त।